नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधिहरू यहाँ सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूलाई विभिन्न सेवाहरू उपलब्ध गराउँदै आइरहेको छ। ती सेवाहरूलाई अझ सहज बनाउनको लागि काठमाडौँ महानगरपालिकाले विभिन्न योजना कार्यक्रमहरू पनि सार्वजनिक गर्दै आइरहेको छ र त्यसलाई कार्यान्वयन पनि गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले पुर्याउँदै आइरहेका त्यस्ता सेवाहरूलाई एकै ठाउँबाट सूचना ग्रहण गर्न सकियोस्, जानकारी लिन सकियोस् र सेवाग्राहीलाई सहज होस् भन्ने हेतुले काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गुलले काठमाडौँ महानगरपालिकामा सहायता सेवा केन्द्र सञ्चालन सुरुवात गर्नुभएको छ। यो कार्यक्रम आजको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाले सेवाग्राहीहरूलाई महानगरपालिकामा बुझाउने करका विषयमा सम्पूर्ण सूचना एकै ठाउँबाट उपलब्ध गराउने उद्देश्य अनुरूप बिहिबारबाट करदाता सहायता कक्ष सञ्चालनमा ल्याएको छ। महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल र वडा नम्बर 11 वडाध्यक्ष हिरालाल तन्दुकारले संयुक्त रूपमा सो सहायता कक्ष सञ्चालनको सुरुवात गर्नुभएको थियो। सहायता कक्ष सञ्चालन पश्चात महानगरपालिकाकी उपप्रमुख डङ्गोलले सेवाग्राहीहरूलाई सूचना दिनका लागि पहिलो केन्द्रबिन्दु नै सहायता कक्ष भएको बताउनुभयो। उहाँले महानगरपालिकामा सेवा लिन आउनुभएका सेवाग्राहीहरूलाई सुलभ र सहज ढङ्गले सेवा प्रवाह गर्ने हेतुले सहायता कक्षको शुभारम्भ गरिएको जानकारी दिनुभयो। विशेष गरी हेल्प डेस्क भनेको चाहिँ सेवाग्राही र सेवा प्रदायक बिचको पहिलो मिटिङ पोइन्ट भनेको नै हेल्प डेस्क हो। र कसैलाई थुप्रै प्रश्नहरू हुन्छन्, सबैले सबै प्रोसेस जानेको हुँदैन, कता जाने के गर्ने भन्ने अन्यल हुनसक्छ र त्यो अन्यलहरू हेल्प डेस्कबाट समाधान होस् र त्यसै गरी धेरै ठाउँमा धाएर आफ्नो उत्तर खोज्नुहुँदा पनि आफूले मनमा भएका प्रश्नहरू अन्यलहरू कहाँ गएर सम्बोधन हुन्छ भन्दा यो हेल्प डेस्कबाट हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ। महानगरपालिकाका राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले सहायता कक्षबाट नक्सा सम्बन्धी पूर्वाधार विकास र कर सम्बन्धी सूचना उपलब्ध गराइने बताउनुभयो। राजस्व नक्सा र पूर्वाधार सम्बन्धी तिन प्रकारका सेवाको वितरण हुन्छ। यहाँबाट हामी सूचना दिनको लागि यहाँ बस्ने दुईजना स्टाफ हुन्छ र उहाँहरूले हामीले दिने सेवा सबै जानकारीमा राखेर अनि हामीले सेवाग्राहीलाई यहीँबाट कुन शाखाबाट कुन विभागबाट अब यहाँबाट नभएदेखि गभर्न मलबाट हो कि अथवा उता जेडिएबाट हो कि कहाँबाट सूचना पाइन्छ भन्ने सामान्य जानकारी फ्रन्ट डेस्क फर्स्ट इन्फर्मेसन यहाँबाट दिने हामीले व्यवस्था मिलाएका छौँ। महानगरपालिकाले महानगरपालिकामा काम विशेषले आउने सेवाग्राहीहरूलाई मध्यनजर गर्दै सम्पूर्ण जानकारी एकै ठाउँबाट उपलब्ध गराउने गरी अत्याधुनिक सहायता कक्ष सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ। दर्शकबिन काठमाडौँ महानगरपालिकामा व्यवसाय गर्ने व्यवसायीहरूले महानगरपालिकाको सम्बन्धित वडामा व्यवसाय दर्ता गर्न अनिवार्य छ। व्यवसाय दर्ता गरे पश्चात महानगरपालिकाले निश्चित साइजको सूचना बोर्ड पनि राख्न दिने गर्दछ। कतिपय व्यवसायीहरूले महानगरपालिकाले तोकेको र शुल्क तिरेको भन्दा ठुला साइजका बोर्डहरू पनि राख्ने चलन बढ्दै गएपछि काठमाडौँ महानगरपालिकाले त्यसलाई अनुगमन सुरुवात गरिसकेको छ भने महानगरपालिका क्षेत्रभित्र पसल व्यवसाय कार्यालयले कर नतिरिरहेका त्यस्ता बोर्डहरू हटाउने अभियानमा काठमाडौँ महानगरपालिका लागेको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाले सहरी सौन्दर्यतालाई असर पर्ने गरी राखिएका अनधिकृत परिचय पाटी र बोर्डहरू हटाउने अभियानको सुरुवात गरेको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलको टोलीले महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका पसल कार्यालय होटलहरूमा अनधिकृत रूपमा राखिएका परिचय पाटी र बोर्डहरू हटाउन सुरुवात गरेको हो। महानगरपालिकाले मापदण्ड विपरीत र अनुमति नलिइराखिएका परिचय पाटी र बोर्डहरू
कार्तिक 28 गतेदेखि हटाउन थालेको छ। महानगरपालिकाले विज्ञापन ऐन विपरीत राखिएका बोर्डहरू पनि हटाएको छ। अहिले महानगरपालिकाले सार्वजनिक स्थलमा रहेका झ्याल, ढोका छोपिने गरी राखिएका विज्ञापन, छतमा रहेका बोर्डहरू पनि हटाउन सुरुवात गरेको छ। महानगरपालिकाले मापदण्ड विपरीतका मात्र नभएर मापदण्ड अनुसार नै राखिएका तर शुल्क नबुझाएका र तोकिएको आकारभन्दा ठूलो साइजमा राखिएका बोर्डहरू समेत हटाएको छ। काठमाडौँ महानगरपालिकाले अनधिकृत रूपमा राखिएका होर्डिङ बोर्डहरू हटाउने अभियानका सन्दर्भमा काठमाडौँ महानगरपालिका राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीको भनाइ भने यस्तो रहेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र व्यवसाय गर्ने व्यवसायीहरूलाई उनीहरूले आफ्नो व्यवसायको आइडेन्टिटी होइन परिचय पार्टी राख्नलाई एउटा कानुन बनाएको छ। त्यो कस्तो भने सकेसम्म मानव क्षेत्रभित्र प्रदूषण नहोस्, दृश्य प्रदूषण नहोस्, हेर्दाखेरि राम्रो देखियोस् भन्ने हिसाबले सकेसम्म व्यवसायले सानो बोर्ड राखोस्, महानगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका व्यवसायीहरू त्यसले गर्दाखेरि एउटा सफा पनि देखिन्छ। त्यो किसिमको हामीले कानुन बनाएर महानगरपालिकाको नगरसभाले नै कानुन बनाएर त्यो दरेट तोकिया छ र समग्र महानगरवासीहरूलाई पनि सकेसम्म सानो बोर्ड राखिदिनुहोस्, थोरै पैसा तिरै पुग्छ, हामीलाई धेरै पैसा बुझाउनु पनि पर्याप्त छैन, 6 वर्ग फुटको मात्रै राखेर 500 रुपियाँ बुझाए हुन्छ र त्यो सँगसँगै महानगरपालिकाको राजस्व पनि वृद्धि हुन्छ। कति व्यवसायीहरूले आफ्नो व्यवसाय दर्ता गर्दाखेरि होइन 2-4 वर्षदेखि व्यवसाय दर्ता गर्न बाँकी होला र अहिले त्यो बोर्ड राख्न स्वीकृति लिन जाँदाखेरि यो वर्षसम्मको कर तिर्या हुनुपर्छ, यो वर्षको व्यवसाय कर अपडेट भएपछि अथवा त्यो आफ्नो व्यवसायको बहाल कर अपडेट भएपछि मात्रै त्यो बोर्ड राख्ने स्वीकृति पाइन्छ। कुनै पनि पसल, व्यवसाय वा कार्यालयहरूमा 30 वर्ग फुटसम्म आकारका एउटा मात्र बोर्ड वा परिचय पार्टी राख्न पाइने महानगरको नियम छ। एकभन्दा बढी परिचय पार्टी वा बोर्ड भएमा र 30 वर्ग फुटभन्दा ठुलो आकारको भएमा परिचय पार्टी र बोर्ड राख्न पाइँदैन। महानगरपालिकाले असोज 7 गते जारी गरेको 30 दिने सूचनामा मापदण्डमै रहेका तर शुल्क नबुझाएका र तोकिएको भन्दा ठूलो आकारमा राखिएको परिचय पार्टी हटाउन सम्बन्धित व्यक्तिलाई निर्देशन दिएको थियो। तर 1 महिनासम्म पनि त्यस्ता परिचय पार्टीहरू नहटाएपछि महानगरपालिका आफैले हटाउन सुरुवात गरेको हो। महानगरपालिका नगर प्रहरी बलका निरीक्षक रामकिशोर उपाध्यायले महानगरपालिकालाई राजस्व नतिरेका र विज्ञापन ऐन विपरीत राखिएका बोर्डहरूलाई हटाइएको जानकारी दिनुभयो। उहाँले महानगरपालिकालाई राजस्व तिरेका तर सहरी सौन्दर्यतालाई असर पर्ने गरी राखिएका बोर्डहरू समेत हटाइएको बताउनुभयो। राजस्व नतिरिकन राखिएका विज्ञापन बोर्डहरू त्यो जुन अब हाम्रो अनियमित विज्ञापन बोर्डहरू र यो सहरी सौन्दर्य विभिन्न गरिएका बोर्डहरू हामीले तिराएको महानगरपालिकाको उसको नियमअनुसार त्यो महानगरपालिका तोकिएको निर्देशन विज्ञापन बोर्डहरू राजस्व तिरेर राख्न पाइयो, त्यो पनि सहरको सौन्दर्य विघ्न गरेर राख्न पाइएन र अरू यो भर्टिकल बोर्डहरू पनि राख्न पाइएन, त्यो अनियमित बोर्डहरू अहिले हामीले निकालेर। महानगरपालिकाले परिचय पार्टी वा विज्ञापन बोर्ड हटाउनका लागि महानगरपालिका क्षेत्रभित्र टोली विभाजन गरेको छ। हरेक टोलीमा सुरक्षा साधनसहित 15 जना नगर प्रहरी खटाइएको छ। नगर प्रहरी निरीक्षक उपाध्यायले महानगरपालिकाले अभियानका रूपमा महानगरपालिका क्षेत्रभित्रका सबै स्थानहरूमा भएका त्यस्ता परिचय पार्टीहरू हटाउन थालेको जानकारी दिनुहुँदै यसलाई निरन्तरता दिई सहरी सौन्दर्यता कायम राखिने बताउनुभयो। महानगरको चारै क्षेत्रबाट यो कार्यक्रमहरू भइरहेको छ, अब यो यसलाई अब भनौँ हामी नियमित रूपमा भएका नियमित रूपमा यो अनियमित राखेका बोर्डहरू सबै हटाएर सहरको सौन्दर्यलाई राम्रो रूपमा हामी अगाडि बढ पसल, व्यवसाय, होटल र कार्यालय सञ्चालन गर्नेहरूले परिचय पार्टी राख्नका लागि सम्बन्धित ओडाबाट नै स्वीकृत लिनुपर्ने हुन्छ र नियमित गर्नुपर्ने हुन्छ। ओडाबाट स्वीकृत नलिएका र नियमित नगरेका बोर्डहरू पनि महानगरपालिकाले हटाएको छ। महानगरपालिकाले 6 वर्ग फुटसम्मको परिचय पार्टीका लागि 600 शुल्क तोकेको छ भने 6 वर्ग फुटदेखि 15 वर्ग फुटसम्मका लागि 1500 तोकेको छ। सोभन्दा माथिका परिचय पार्टी र बोर्डका लागि प्रति वर्ग फुट 1000 शुल्क तिर्नुपर्ने हुन्छ। वडा कार्यालयमा व्यवसाय वा पसल नवीकरण गर्दा परिचय पार्टीको छुट्टै शुल्क तिर्नुपर्ने हुन्छ।
तर अधिकांश व्यवसायी पसल होटल र कार्यालय सञ्चालकहरूले यसो नगरी जथाभावी रूपमा परिचय पार्टी राखेको भेटिएपछि हटाउन सुरुवात गरेको हो। महानगरपालिकामा नयाँ जनप्रतिनिधि आएसँगै महानगरपालिकाले महानगरपालिकाको विकास र समृद्धिका लागि विभिन्न अभियान सुरुवात गरिरहेको छ। महानगरपालिकाले यसअघि भूमिगत पार्किङमा सञ्चालनमा रहेका पसल व्यवसाय खाली गराई पार्किङ प्रयोजनमा ल्याउने काम गरिएको छ भने फुटपाथ पैदल यात्रु मैत्री बनाउनका लागि फुटपाथ ओगटेर राखिएका पसल भौतिक संरचना हटाउने काममा महानगर निरन्तर लागिरहेको छ। दर्शकबिन यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले सामाजिक सञ्जाल युट्युब र फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार। Oh, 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 oh